इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यतिथि, भ्रष्टाचार अनि अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकबिन। म विक्रम श्रेष्ठ। 3 वर्ष अघि स्थानीय तहको निर्वाचन हुँदै गर्दा काठमाडौँ महानगरको प्रमुख पदमा उम्मेदवार भएका विद्यासुन्दर साक्यले आफू निर्वाचित भए 2 वर्षमा काठमाडौँमा मोनोरेल तयार नै गरिदिने दाबी गरेका थिए। यस्तो कसरी सम्भव हुन्छ भनेर सोद्धा विज्ञहरूले नै भनिसकेका छन् सम्भव छ भन्ने अडी कसे। त्यही बेला यातायात तथा पूर्वाधार विज्ञहरूले साक्यमा निहित अल्पज्ञान र भ्रमको पर्दाको भेउ पाइसकेका थिए। उनी निर्वाचित पनि भए, 2 वर्ष पनि बित्यो। मोनोरेल कुन चिडियाको नाम हो महानगरवासीले थाहा पाएनन्। मेयर साक्य झुटका एक पुलिन्दा बनेका छन्। झुक्क्याउने, झुटो आश्वासन दिने सायद उनको बानी नै बनिसकेको छ। 7 दिन अघि साक्यले काठमाडौँमा 5000 बेड क्षमताको आइसोलेसन कक्ष बनाउने भनेर लिखित अपिल सार्वजनिक गरेका थिए। त्यो 7 दिन बुधबार पनि पुरा भयो। मेयर साक्यले बनाएको 5000 बेड क्षमताको आइसोलेसन कहाँ बनेछ भनेर हामी हेर्न काठमाडौँमा निस्किएका छौँ। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्य कामका लागि भन्दा पनि 101 गफका लागि बढी चर्चित छन्। मेयरको चुनावी दौडमा हुँदा 2 वर्षमा काठमाडौँमा मोनोरेल चलाउने गफ दिएका मेयर साक्यले 100 दिनमा 101 काम गर्छु भनेका थिए। 101 दिन कटेपछि मात्रै महानगरवासीले योग्य व्यक्ति ठानेर भोट दिएको पात्र गफाडी रहेछन् भन्ने थाहा पाएका थिए। नानीदेखि लागेको बानी भने चाहिँ मेयर साक्यले 7 दिन अघि पनि मुलुककै ध्यान तान्ने गरी 2 पृष्ठ लामो गफले भरिएको एउटा अपिल जारी गरेका थिए। अपिलमा उनले लेखेका थिए, सङ्घ, प्रदेश र उपत्यकाका नगरपालिकाहरूको समन्वय र सहभागितामा आगामी 1 हप्ताभित्र करिब 5000 क्षमताको एकीकृत आइसोलेसन निर्माण गरिने बेहोरा समेत जानकारी गराउन चाहन्छु। मेयर साक्य आफैले हस्ताक्षर गरेर 1 हप्तामा 5000 क्षमताको आइसोलेसन निर्माण गर्ने प्रतिबद्धता लिखित रूपमा, त्यो पनि महानगरपालिकाकै लेटर प्याडमा सार्वजनिक भएपछि धेरैलाई लागेको थियो मेयर साक्य सक्रिय हुँदै हुँदैनन्, भएपछि चिनियाहरूलाई पनि उछिन्ने ल्याकत राख्दा रहेछन्। भदौ 3 मा मेयर साक्यले यस्तो बाचा सार्वजनिक गरे। मेयर साक्यले आफैले तोकेको म्याद भदौ 10 मा सकिएको छ। चुनावी दौडमा के भयो कसो भयो त्यो बेला भनेका कुराहरू पूरा गर्न सकेनन् होला, तर अहिले त महानगरको जिम्मेवारी सम्हालेको यतिका समय व्यतीत भइसक्यो। उनले सुझबुझ राखेरै बाचा गरेका होलान् भन्ने ठानियो। महानगरपालिकाले के भन्यो भने सकभर चाहिँ हस्पिटलमा आइसोलेसन वार्ड बनाऊ, जो चाहिँ सुरु नभएको अहिले 2-4 वटा अस्पताल पनि छ, काम सुरु नगरेको, सुरु गर्न खोजिरहेको चाहिँ हस्पिटललाई लिउँ। र दोस्रो कुरा चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ होटेलहरू चाहिँ थप्प छ हैन। त्यहाँ होटेलहरूमा भयो त्यो बेड छुट्टै छ, त्यहाँ चाहिँ टोयलेट छुट्टै छ, होटेलहरूलाई लिने भन्ने कुरा चाहिँ पनि भएको छ। त्यही भएर महानगरले बनाएको 5000 बेड क्षमताको आइसोलेसन हेर्न निस्क्यौँ। अझ मेयर साक्यलाई नै भेटेर तपाईहरूले बनाउनु भएको 5000 बेड क्षमताको आइसोलेसन कहाँ छ भनेर सोध्न मन लागेको थियो। मेयर साक्यले जनताका लागि भनेर सरकारी खर्चमा लिएको र जनताका लागि सार्वजनिक गरिएको मोबाइलको स्विच अधिकांश अफ नै गरिएको हुन्छ। त्यही भएर हामी पुग्यौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोल भए ठाउँ। प्रवक्ता डङ्गोललाई हामीले सोध्यौँ, 5000 बेड क्षमताको आइसोलेसन बनिसकेको भए कहाँ बनाउनु भयो हेरौँ न। गरेर 1 हप्तामा 5000 क्षमताको आइसोलेसन कक्ष बनाउने भन्नुभएको थियो। 1 हप्ता बित्यो, आइसोलेसन कहाँ बनाउनु भयो, कहाँ सक्यो? होइन, यो यस्तो हो, मेयर फोरमले भनेको कुरा हो हैन। मेयर फोरमले के भन्यो भने यो उपत्यकाभित्र कमसेकम चाहिँ 5000 जतिको आइसोलेसन थप चाहिन्छ भन्ने कुरा गर्यो। अब नेपाल सङ्घीय सरकारले अहिले 1500 जति चाहिँ तयारी गरेको अवस्था छ, तयारी नै छ। अहिले जो चाहिँ के भन्दाखेरि पोजिटिभ देखेकाहरूलाई चाहिँ यदि चाहिँ गाह्रै भयो भने पनि आइसोलेसनमा लाने कामहरू अहिले गरिएको छ। अब चाहिँ मेयर फोरमले चाहिँ अब मेयरज्यूकै नेतृत्वमा यो निर्णय भएको हो। त्यो चाहिँ 5000 चाहिन्छ भन्ने चाहिँ के भन्दाखेरि यदि कोही अब हाम्रो चाहिँ बनावट यस्तो छ नि हैन, घना बस्ती अब भित्री सहर भनौँ धेरै जस्तो अहिले चाहिँ के भन्दाखेरि
अस्थायी रूपमा बसोबास गरेको चाहिँ यो राजधानी भएको कारणले धेरै चाहिँ जिल्लाको मान्छे यहाँ छ। प्रवक्ता डङ्गोलको जवाफबाट प्रष्ट भयो कि मेयर साक्यले यसपटक पनि जनतालाई गफ नै दिएका रहेछन्। गफ गर्न दुःख गर्नु पनि नपर्ने, गफ गरे बापत कहीँ कतै दण्डित पनि हुनु नपर्ने भएपछि मेयर साक्यले यसपटक पनि गफै दिएका रहेछन्। भदौ 3 मा अपिल जारी गर्दाकै बखत जारी मिति हेर्दा हामीलाई केही कहीँ शङ्का चाहिँ लागेको थियो। तर बल्ल बल्ल निन्द्राबाट बिउजेका मेयर बारे किन नकारात्मक टिप्पणी गर्ने, काम गर्न पो दिनुपर्छ भन्ने ठानियो। तर मेयर साक्य निन्द्राबाट बिउजेका होइन रहेछन्। जारी गरिएको अपिलको मिति 1 वर्ष पुरानो थियो। साल नै बदलिएको समेत चाल नपाउने मेयर साक्यले कोभिडको महामारीको संवेदनशीलता कति बुझेका छन् कति बुझेका छैनन् भन्न सकिन्न। लकडाउन गरेर नागरिकलाई घर घरमै थुनिएर राखिएको छ। नागरिकका काम गर्ने हात बाँधिए पनि पेटले भोक लागेको छैन भन्दैन। थुन्नेलाई त के शास्ति छ र? एउटा सूचना जारी गरिदिए पुगिहाल्छ। तर भोग्नेहरू अहिले मर्नु न बाँच्नु भएका छन्। जनताले यति शास्ति खेपेर लकडाउन पालना गरिदिएको मेयर मन्त्रीहरूलाई रमाइलो गर्न गफ गर्नका लागि होइन। जनता थुनिएर बस्दा बाहिर डुल्नेहरूले महामारी नियन्त्रणमा लिने आकाश जमिन एक गरिदेलान् भन्ने आशा हो। जनता थुनेर बाहिर डुल्ने डुलुवा जनप्रतिनिधिहरूले जनताको समस्यालाई त तमसानी बनाइदिएका छन्। मेयर साहबहरूलाई हामी हात जोडेर अनुरोध गर्दछौँ, यो गफ दिने बेला होइन। यस्ता झुटा गफ नदिनुहोला। तपाईहरूले जनता झुक्क्याउँदा जनता त मर्छन्। महामारीको भेलमा तपाईहरू स्वयं पनि सुरक्षित हुने कुनै ग्यारेन्टी छैन। यहाँ घर घरमा जनता थुनिएर बसेका छन्। यसरी बस्नु पर्दाको पीडा भोग्नेलाई थाहा होला। महिना मर्नु अघि नै खातामा सरकारी तलब भत्ता जम्मा हुनेहरूलाई पेसा व्यवसाय ठप्प हुनेहरूको व्यथा कहाँ थाहा हुन्छ र? थप प्रसङ्ग सहित आउँछौँ यो ब्रेकपछि। तारकेश्वर नगरपालिका वडा नम्बर 6 स्थित धर्मस्थलीमा त्यहीँका जनताले बडो दुःखले एउटा अस्पताल बनाएका थिए। दर्शकबिन, दुई पटक पुराण लगाएर अस्पताल भवन बनाउने खर्च जुटाएका तारकेश्वरवासी अहिले निराश छन्। जुन बेला जनप्रतिनिधि नै थिएनन् त्यो बेला जनताले नै अस्पताल बनाएका थिए। चुनाव भएर जनताका प्रतिनिधि आएपछि उनीहरूले अस्पताल कब्जा गरिदिए। अहिले त्यो अस्पतालमा वडा नम्बर 6 को कार्यालय राखिएको छ। जनप्रतिनिधि आएपछि बन्द भएका अस्पताल पनि अन्यत्र खुल्छन्। अस्पताल नै नभएका गाउँ बस्तीमा पनि अस्पताल बन्छन्। तारकेश्वरका मेयर रामेश्वर बोहरा त खै कस्ता हुन् कुन्नी। जनताले बनाएको भवन दल बलको आडमा कब्जा जमाएर बसिरहेका छन्। दर्शकहरू देखिरहनु भएको यो भवनमा कुनै बेला अस्पताल सञ्चालन हुने गर्थ्यो। लाखौं रुपैयाँको लागतमा स्थानीयले नै भवन बनाएका थिए। त्यही भवनमा हेल्पिङ ह्यान्ड्सले अस्पताल सञ्चालन गर्न थाल्यो। तर केही समयपछि अस्पतालको सेवा कता पुग्यो स्थानीयले पनि चाल पाएनन्। अहिले तारकेश्वर नगरपालिकाको वडा नम्बर 6 को कार्यालय बनाइएको छ। हस्पिटल बनाउनको लागि भनेर सबैले पैसा दिएको पछि के भयो भने हुन्छ नि, नगरपालिका घोषणा भयो। नगरपालिका घोषणा भइसकेपछि नगरपालिकाले जम्मा 2टा मात्रै कोठा लिएको थियो, 3टा कोठा। त्यसपछि तपाईँको त्यो स्थानीय चुनावभन्दा अघिसम्म चाहिँ पूर्ण रूपमा जे होस् लर्याङतर्याङ चलि नै रहेको थियो। त्यसै स्थानीय चुनावपछि चाहिँ यसलाई पूर्ण रूपमा चाहिँ बन्द भयो। बिरामी र स्वास्थ्य कर्मीहरू हुनुपर्ने भवनमा अहिले जनप्रतिनिधिहरू आरामसँग बसेका छन्। स्थानीयले अस्पताल बन्द गराएर वडा कार्यालय सञ्चालन गरिरहेको बताएका छन्। 69 सालमा पण्डित दिनबन्धु पोखरेल प्रमुख वाचक बनाएर श्रीमद् भागवत पुराणको आयोजना गरिएको थियो। त्यही पुराण लगाउँदा झन्डै 1.25 करोड रुपैयाँ पनि उठ्यो। त्यही रकमले सार्वजनिक स्थानमा 2 तले भवन बनाइयो। दुवै तलाको संरचना अस्पतालको जस्तै छ। अस्पताल सञ्चालन हुन्जेल यहाँ ल्याब पनि थियो, बेडहरू पनि थिए। तर अहिले न बेड छन् न ल्याबको कुनै नामो निशान भेटिन्छ। जमिन सार्वजनिक भए पनि स्थानीयले आफैले दुःख सुखले पुराण लगाएर अस्पताल भवन बनाउन पैसा जुटाएका थिए। स्थानीयको मेहनत परेको भवनमा अहिले कब्जा चाहिँ नगरपालिकाको छ, भाली मुहाली छ। नगरपालिकाको त हामीले बनाइदिने होइन नि त, जनताले बनाउने होइन नि त। नगरपालिकाले त आफैले बनाउनु पर्यो नि त। हामीले चाहिँ यो हस्पिटल बनोस् भनेर यहाँका टोलवासी नगरवासी अब विभिन्न समुदायहरूले चाहिँ तपाईँको हस्पिटल बनोस् भनेर सहयोग गरेको। उहाँहरूले चाहिँ त्यसलाई चाहिँ व्यवस्था गरेर तपाईँको चाहिँ वडा कार्यालय नगरपालिकाको विभिन्न शाखाहरू चाहिँ
यहाँ स्थापना गर्ने काम गर्नुभयो। 73 सालमा गगन थापा स्वास्थ्य मन्त्री हुँदा उनले यस अस्पताललाई नगर अस्पतालको रूपमा विकास गर्न पैसा पनि छुट्याएका थिए। 15 बेडको अस्पताल सञ्चालन गर्न 5 जना स्वास्थ्य कर्मीको दरबन्दी पनि तोकिएको थियो। गगन थापाले नगर अस्पतालका रूपमा यस अस्पताललाई स्वीकृत त दिलाइदिए, तर निर्वाचित भएर आएका जनप्रतिनिधिहरूले कुनै फलोअप गरेनन्। यो बन्द हुनुको मुख्य कारण के हो भने वडा कार्यालयले आफ्नो वडाको कार्यालय राख्यो र चाहिँ यहाँ चाहिँ के हो भने अब सामुदायिक भनिसकेपछि सरकारी सामुदायिकमा चाहिँ यसको अभिभावकत्व कसले गर्ने त भन्दाखेरि तत्कालीन रूपमा नगरपालिका नहुँदासम्म गाविसले गर्थ्यो। नगरपालिका भइसकेपछि अभिभावक भनेको त यहाँका जनप्रतिनिधि नै हो, नगरपालिका नै हो र वडा नै हो। उहाँहरूले चाहिँ यसलाई चाहिँ सञ्चालन नगरिकन तत्कालीन रूपमा उहाँहरूले वडा कार्यालय सञ्चालन गर्नको लागि अन्य कुराको व्यवस्था गर्नेतिर नलागिकन यहाँ 2 तलाको भवन छ, यसैलाई चाहिँ वडा कार्यालय बनाएर आफ्नो सजिलो र आफ्नो काम अनुरूप सजिलो गर्नको लागि यहाँ वडा कार्यालय स्थापना गर्नुभयो। अहिले जनप्रतिनिधिहरूले बन्द भएको अस्पतालमा वडा कार्यालय राखिएको हो भन्ने तर्क गरेका छन्। जनप्रतिनिधि नहुँदा अस्पताल बन्द हुन सक्छन्, स्कुलको भवन भत्किन सक्ला, तर जनप्रतिनिधिहरू आएपछि बिग्रेका, बन्द भएका, भत्केका सेवा तथा संरचनाहरू पुनः सञ्चालनमा ल्याउनु पर्ने हो। भएकै संरचना बेची खाने प्रवृत्ति भएको देशमा यस्ता सानातिना घटनाहरू भइरहन्छन् भनेर चुपचाप हेरेर बस्ने हो भने व्यतिथि नै संस्थागत हुन पुग्छ। यही भएर स्थानीयले अहिले प्रश्न गरिरहेका छन्। जमिन सार्वजनिक भए पनि भवन बनाउन स्थानीयको मेहनत परेको छ। स्थानीयको मेहनतलाई बेमतलब गरेर भवनमा नगरपालिकाले आफू खुसी कब्जा गर्न पाउँछ? आज अवशेषहरू हेर्न सक्नुहुन्छ, एउटा अवशेषै बनाएर छोड्नुभएको छ उहाँहरूले। औषधि पसल लेखेको छ, हेल्पिङ एन्ड सामुदायिक हस्पिटलमा सबैतिर लेखेको छ। यसलाई तपाईँको चाहिँ हामीले यसलाई हस्टेलको रूपमा चाहिँ सपना देखेर बनाएको ठाउँ हो। त्यसरी बनाएको ठाउँलाई चाहिँ तपाईँको आज यसरी चाहिँ वडा कार्यालय आएर, जबकि वडा कार्यालय बनाउनुको लागि त बजेट विनियोजन भएको सरकारले दिइरहेको छ नि। जनप्रतिनिधि आएपछि बन्द भएको अस्पताल पनि सञ्चालन हुने आशा थियो, तर अहिले अस्पतालको नामो निशाना मेटिएको छ। अस्पतालकै भनेर भवन डिजाइन र निर्माण गरिएको थियो, आफै केही नगर्ने, स्थानीयले बनाएका संरचना पनि कब्जा गर्ने, जनतासँग गरिएका बाचाहरू बिर्सेर आफूलाई मालिक र जनतालाई नोकर ठान्न थालेपछि अहिले तारकेश्वर नगरपालिकाका मेयर रामेश्वर बोहरा आलोचनाको केन्द्रमा छन्। यो कमजोरी त तपाईँको यो यहाँका चाहिँ स्थानीय अब चाहिँ जनप्रतिनिधिको हो देखिन आउँछ नि त, किनभने उहाँहरूले चाहिँ हस्पिटल आफै बन्द भएको हो। मानौ हामीले सामुदायिक हस्पिटल हुन्, कतिपय ठाउँमा बन्द भएका छन्, खुलेका छन्, बन्द भएका छन्, तर सामुदायिक हस्पिटल भन्नेमा तपाईँको चाहिँ सबै सामुदायिक हस्पिटल हो, यसलाई बन्द भएपछि छोडिदिनुपर्छ भन्ने त छैन नि तपाईँको। जस्तै जबकि हाम्रो नगरपालिकामा कुनै नगर हस्पिटलै नभएको अवस्थामा त यसलाई पुसअप गरेर लानु पऱ्यो नि। यी केन्द्रीय नगरको चाहिँ नगरपालिकाको चाहिँ केन्द्रीय अफिस यहीँ छ, मेयर साहब त्यहीँ बस्नुहुन्छ, सबै यहीँ छ। हाम्रो चाहिँ यसलाई चाहिँ अलिकति स्मार्ट सिटी भन्नुहुन्छ उहाँहरू। स्मार्ट सिटीभित्र पर्ने एउटा साधारण तपाईँको एउटा चाहिँ पूर्वाधारहरू त बनाउनु पऱ्यो नि त। अहिले हस्पिटल बनाइदिनुहोस्, हस्पिटल यसलाई चाहिँ उपयुक्त ठाउँ छ, तपाईँहरूले पनि देख्नुभयो, हेर्नुभयो। हस्पिटलको लागि यतिको चाहिँ उपयुक्त स्थान छ, वातावरण छ। यो वातावरणमा तपाईँको अहिले बजारमा हस्पिटल हुँदाखेरि तपाईँको यी मनमाइजीहरूमा अन्त गरेर हस्पिटल बनाउँदाखेरि यो वातावरण छैन नि। तारकेश्वर नगर क्षेत्रको भ्रमण गरेर हेर्ने हो भने यो क्षेत्र कसरी नगरपालिका भयो सोच्न बाध्य हुनुपर्छ। नगरपालिकामा हुनुपर्ने कुनै पूर्वाधार नभएका कारण अहिले मेयर बोहरा जनताका अगाडि आँखामा आँखा जुदाएर बोल्न सक्ने अवस्थामा पिटिक्कै छैनन्। नगरपालिका भनिएको त छ, तर न एउटा दमकल छ, न एउटा खेल मैदान नै छ। भोट माग्ने बेलामा अनेक थरी बाचा गरेका मेयर बोहराले पुराना बाचा धमाधम बिर्सिँदै गएका छन्। नेपाल भरमै सर्वाधिक असफल र आलोचित काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यसँगै यी बोहरालाई पनि मित लगाइदिए हुन्छ भन्ने चर्चा अहिले तारकेश्वर क्षेत्रमा चल्न थालेको छ। काठमाडौँ महानगरपालिकाका लागि एक विद्यासुन्दर साक्य नै धेरै महँगो साबित भएका छन्। उता तारकेश्वरवासीका लागि अर्को दुःख त्यहीँका मेयर बनेका रहेछन्। अरूतिर जनतासँग होस्टेमा हैसियत गर्न जनप्रतिनिधिहरू पुग्छन्, तारकेश्वरले त कस्ता जनप्रतिनिधि पाएछ, जनताले बनाएको अस्पताल बन्द गरेर वडा कार्यालय खोलिएछ। सामान्य प्रश्न, वडा कार्यालयका लागि भवन बनाउन बजेट नभएरै पुराण लगाएर बनाएको भवन कब्जा गर्नु परेको हो? थप प्रसङ्गसहित आउँछौँ यो ब्रेकपछि। काठमाडौँ उपत्यकामा निषेधाज्ञा फेरि एक साताका लागि बढाइएको छ। बितेको 4-5 दिनको आँकडा हेर्ने हो भने उपत्यकामा कोरोना संक्रमण बढिरहेको छ। कोरोना महामारी नियन्त्रणमा राख्न निषेधाज्ञा लागू गरिएको सरकारको भनाइ छ। यसअघि पनि 3 महिना लकडाउन गरिएको थियो। नागरिकलाई घर घरमै थुन्ने अनि तह तहका सरकारहरू गफै गरेर दिन बिताउने हो भने यस्तो निषेधाज्ञाको कुनै अर्थ रहन्न।
कोरोना संक्रमणले काठमाडौँ झन्झन आक्रान्त बन्दै गएको छ। बितेका 5 दिनमा काठमाडौँ उपत्यकामा 1040 संक्रमित थपिएका छन्। भदौ 6 यता काठमाडौँमा कोरोना संक्रमितहरूको ग्राफ हेर्ने हो भने निरन्तर उकालो नै चढिरहेको देखिन्छ। भदौ 6 मा उपत्यकामा 216 जना संक्रमित थपिएका थिए। भदौ 7 मा 166, भदौ 8 मा 124, भदौ 9 मा 232 र भदौ 10 गते बुधबार 302 जना कोरोना संक्रमित थपिएका छन्। केही दिन यता काठमाडौँमा दैनिक 100 भन्दा बढी संक्रमित थपिरहेका छन्। यो तथ्याङ्कले काठमाडौँ उपत्यका ठूलो जोखिममा परिसकेको संकेत गर्छ। बुधबार नै निषेधाज्ञा थप 1 साता थप्ने निर्णय भएको छ। काठमाडौँ उपत्यकाका नगरपालिकाहरूको अनुरोध 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू र जनस्वास्थ्यविदहरूको छलफलपछि 1 साताका लागि निषेधाज्ञा थप गरिएको हो। जनस्वास्थ्यविदहरूले कोरोना भाइरसको साइकल 14 दिनको हुने र त्यो 14 दिन संक्रमितहरूलाई अरू मानिसबाट टाढा वा अरूको सम्पर्कमा जानबाट रोक्न सकियो भने संक्रमण भयावह हुनबाट रोक्न सकिन्छ भन्ने निष्कर्ष सहित निषेधाज्ञा लागू गरिएको छ। 3 महिनाको लकडाउनबाट थिलथिलो भएका गरी खाने वर्गका लागि अहिलेको 2 साताको निषेधाज्ञा फेरि उत्तिकै कष्टकर भइरहेको छ। यो 2 सातालाई बृहत रूपमा ट्रेसिङ, टेस्टिङ र ट्रिटमेन्टमा लैजान सकिएन भने पहिलेको चाहिँ 3 महिना खेर जाने निश्चित छ। यो 1 हप्ताको अवधिमा हामीले के गर्यौँ भने संक्रमित जहाँ जहाँ छ हुन सक्ने ठाउँमा डिसइन्फेक्सन चाहिँ औषधि हामीले छर्यौँ। करिब दैनिक चाहिँ हामीले चाहिँ 60,000 देखि 70-75,000 लिटरसम्म हामीले चाहिँ स्प्रेहरू गर्यौँ। संघीय सरकारले टेस्टिङको दायरा बढाएर अहिले 13,000 भन्दा केही माथि पुर्याएको छ। यही टेस्टिङले संक्रमितहरू सबैको पहिचान हुन सक्यो भने कोरोना भाइरस नियन्त्रणतर्फ जानेछ। एकातिर निषेधाज्ञा लगाइरहने, अर्कोतिर यति समयमा कोरोना नियन्त्रणमा ल्याउन सक्छौँ भन्ने आत्मविश्वास पनि नहुने हो भने यस्तो निषेधाज्ञाको कुनै अर्थ हुँदैन। लक्षण सहितका संक्रमित बढ्नु, डिस्चार्ज हुनेहरूको संख्या बढ्न नसक्नु, भेन्टिलेटरमा राख्नुपर्ने बिरामीहरूको संख्या बढ्नु, आइसियुका बेडहरू भरिन थाल्नुले कोरोनाले नेपालमा महामारीको रूप लिइरहेको देखाउँछ। अहिले देशभरमा 14 जना कोरोना संक्रमितलाई भेन्टिलेटरमा राखिएको छ। देशभरका अस्पतालमा 151 जना संक्रमित आइसियुमा रहेका छन्। देशमा तह तहका रङ रङका सरकारहरू छन् दर्शकबिद, तर तालमेल र समन्वय कहीँ कतै छैन। प्रदेश सरकारहरू कुहिरोको काग झैँ रुमलिएका छन्। स्थानीय सरकारलाई गफ दिँदै फुर्सद छैन। भएको स्वास्थ्य संरचना, स्वास्थ्य कर्मीहरू अहोरात्र खटिरहेका छन्। उनीहरूलाई ढाडस दिने, जोखिम भत्ता दिने, काम गर्न सहज वातावरण बनाइदिने यस्ता कार्य गर्न सरकारमा अलिकति पनि तयारी देखिन्न। तर हावादारी गफ त्यो पनि महानगरको लेटर प्याडमै छापेर झुक्क्याउने काम त स्थानीय सरकारले नै गरिदिएको छ। समय चक्र आजलाई यति नै दर्शकहरू, बिदा दिनुहोस्। नमस्कार।